जे चन्द्र सूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुलाई आज पनि म विक्रम मवाल हजुरहरुको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु र यो प्रश्न निकै नै महत्त्वपूर्ण छ र हजुरहरु सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ र जति पनि महानुभावहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो उहाँहरु सबैलाई धेरै धेरै धन्यवाद र जति पनि महानुभावहरुले हाम्रा भिडियोजहरु हेर्नुभयो लाइक गर्नुभयो शेयर गर्नुभयो उहाँहरु सबैलाई पनि धेरै धेरै धन्यवाद र जति पनि महानुभावहरुले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन कृपया प्लिज सब्सक्राइब गर्नुहोला किनकि हामी प्रत्येक दिन हजुरहरूको निम्ति भिडियोज बनाउँदै आइरहेका छौँ र हजुरहरूलाई साथ र सहयोग गराउने गर्ने र एक्जाममा एउटा कन्फिडेन्ट बिल्डअप गराउने नै हाम्रो मेन उद्देश्य रहेको छ। यो क्वेसन निकै नै महत्त्वपूर्ण क्वेसन हो। अब म यो क्वेसन सल्भ गर्छु, हजुरहरूले मलाई कृपया फलोअप गर्नुहोला। सल्पित भनिएको छ र 2x = 8y दिएको छ अनि 3x = 9y - 1 यो दुईवटा इक्वेसन दिएको छ होइन। सुरुमा त हजुरहरूले बेसिक के बुझ्नुपर्छ भने कुनै पनि कोफिसियन्ट छ होइन, कोफिसियन्ट 2 को पावर अब जस्तै ए छ होइन अनि हजुरहरूको 4 को पावर बी छ अरे सपोज भने होइन, अब 2 को पावर ए इजिकल टु 4 भनेको हाम्रो 2 को पावर 2 हो होइन, अब त्यसको पनि अब होल बी छ भने अब यो मल्टिप्लाई गर्ने हो 2 को पावर 2b हुन्छ अनि 2 को पावर a हुन्छ। यदि यसरी कोफिसियन्ट इक्वेल छ भने त्यसका पावरहरू पनि इक्वेल हुनुपर्छ भन्ने एउटा यो जुन बेसिक छ होइन, यो बेसिक हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ है त। यति बेसिक हजुरहरूलाई थाहा छ भने यो क्वेसन गर्न त्यति गाह्रो क्वेसन होइन, हजुरहरूले यो क्वेसन सजिलै गर्न सक्नुहुन्छ। अब हामी सिधै क्वेसनतिर लागौँ। हामी 2 को पावर यो जुन यो फर्स्ट इक्वेसन छ, यो फर्स्ट इक्वेसन चाहिँ हामी पहिला सल्भ गर्छौँ। 2 को पावर x = 8y छ होइन, अर हजुरहरूको 2 को पावर x, हाम्रो 8 भनेको 2 को पावर 3 हो, त्यसको होल वाई हुने भयो 2 2 4 4 8, 2 को पावर 3 चाहिँ 8 हुन्छ है, अर हजुरहरूको अब 2 को पावर x = 2 को पावर 3y हुन्छ। मैले हजुरहरूलाई भनेको थिएँ यदि कोफिसियन्ट इक्वल हुन्छ भने त्यसका पावरहरू पनि इक्वल हुन्छ, त्यसैले कोफिसियन्ट इक्वल छ त्यसको पावर पनि इक्वल छ, देयरफोर इक्वल हुन्छ, त्यसैले x = 3y एउटा इक्वेसन भयो होइन, यसलाई इक्वेसन आई मानौँ। त्यसै गरी यहाँतिर 3 को पावर x = 9 को पावर y - 1 छ होइन, अब अर 3 को पावर x, अब 9 भनेको पनि हाम्रो 3 को पावर² हो, त्यसको होल अब 1 - y - 1 छ, अर 3 को पावर x = हजुरहरूको 3 को पावर 2 यसरी ब्रैकेट y - 1 हुनु पऱ्यो होइन, अब 3 इक्वल छ भने हजुरहरूको पावर पनि इक्वल हुनु पऱ्यो, त्यसैले देयरफोर x = 2y - 1 यसलाई अलिकति सल्भ गर्ने हो भने 2y - 2 है त, देयरफोर x = चाहिँ हाम्रो 2y, 2 वाईलाई मल्टिप्लाई गरेको अनि 2 1 मल्टिप्लाई गर्दाखेरि 2y - 2 भयो, यो इक्वेसन आई। अब मैले के गर्ने हो भने यक्स यो इक्वेसन आईबाट जुन यक्सको भ्यालु 2y छ होइन, त्यो चाहिँ यो इक्वेसन सेकेन्डमा गएर हाल्छु, त्यसैले डेयरफोर फ्रम इक्वेसन आई एन्ड आई होइन आई एन्ड आई x = चाहिँ 2y - 2 छ, अब यक्सको भ्यालु म 2y हाल्छु, 2y = 2y - 2 हुने भयो होइन, अर हजुरहरूको 2 मैले लेफ्ट ह्यान्ड साइडमा लगेँ ठिक छ, 2y मैले लेफ्ट ह्यान्ड साइडमा लग्छु, 3y - 2y = -2, अर हजुरहरूको 3y - 2y भनेको y = -2, देयरफोर y = चाहिँ हजुरहरूको -2 आउँछ है त। यति भइसकेपछि हजुरहरूको के हुन्छ त, अब वाईको भ्यालु आइसक्यो, अब यो वाईको भ्यालु चाहिँ अब यो इक्वेसन आईमा गरेर हाल्ने हो भने x = 3y होइन x = 3 - 2 - + 3 - 6 है त, यो चाहिँ हाम्रो आन्सर हुन्छ, डेयरफोर द भ्यालु अफ यक्स इज -6 एन्ड वाई इज -2। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने कोसिस गर्छौँ। यदि भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम मवाल बिराउँछु। जय चन्द्र सूर्य।